Pile of Brown Man comes over the Mamma Tobago. Bagger, Madame, my mind. I'm rapper, did you like? A son of a gun. Quella, quella, the goosey, the deal. I'm gonna get something. I know, Casa did you like you are about soccer. The mother of Thomas, I got under the deal. Quella Thomas Digo. Timmy, I'm Dula khaena. Ora. Ulta dula mile. Kya? Samjhe the tadi aliyo. Samjhe mandu maiko. Ye ta valim khaye bande the dula ida. Kya khaye? Manja. Saila mama arle ko ko arle ta bete bol. Kya khaye? Manja dula khaena. Ulta dula kar raha maako. Kya? Gadi sunos. Manja. Tackling asul chandya. क्या चाहिए मैक्सिमम के वो यो निवेश हमने जाता हाँ अमो तो ये तो आगो काम हाँ ऐसा नहीं है मो काम आगे मो काम आये तो निकले होए तो बॉटम है ना क्या बीच में ऐसा मैंने बनेगा ओ वाल बीच में ये निश्चित मूवमेंट अब छोटे छोड़ दे अब साथ ही मेरे का गाड़ी आई ओह लो बहुत ही चीज़ें ना होते ना रे हम लोगों में वाह ढेरे पंद्रह सौ बिल आऊँ सा बिल तो मुझे कहीं बहुत ही कोई काटी आल सा बहुत ही काटी आल सा बिल से हमसे दुकान में ही इलेक्ट्रिसिटी बाट को मंच लगी है बनो चांस मैं वाले वो बोल रही तब ऐसे क्यों कौशल बोल रही पंद्रह सौ � तब बोले थे गांव में से क्या मसा गांव में मसंद था यार नबरें था वो बिल तो कम कम हो जा तेरे से बंदा आज तो बोट को ला ले मैं वाली मामता लाई क्या लोग ला लेंगे साथ नहीं बंदा तो उधर बाजी तो कौन तो को ला ली तेरे लोरो लोरो क्या बात है बात में खाई नहीं मत चले बात खाई है चिया चिया अरे क्या वाला क्या हाँ लोग कहेंगे हाँ गुड बने हो मतलब साथ में घोटे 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 हाँ नहीं ये नहीं बड़ा दसवां अन्य थावले जा अन्य थावले ये सुनो जी मानसा उन्हें क्या नाभिक्षण ने पहली मुसीबत बोली हाँ ठीक है अन्य थावले क्यों नाभिक्षण है क्या नाभिक्ष क्यों हो रहे हो यह सुनो ये कई वैक्सीन हो तो ये सुनो आमरो ये ऑनलाइन काम हो वैक्सीन बिल है बिल जावा जावा खबर है तो है अरे नगर सुनो ओ मामा 105 दिन ईस्टर को आमी बोलता जुलूस में गाँठा जाओ गागा ईस्टर खोले था आंधा अरे मामा आंधा नहीं जब चाप का आजा ते वो तो ये बांदे सुन से यो चाहिए फिर ऐसे बोलो सुनता डॉक्टर क्या था वो पनवरे ना मेंडिया रामनाथ उन्हें चाहे गर्दाश दाजी माँ थोड़ा अच्छा रहे ते पास ये वो सट्टे आऊँ सो अन्ना बांदा सोत कुछ करूँ बरसे इस तो कुरा एक बारे में अरे बांदिश अमी थानी माँ चाहिए ना अरे ये ली मैं तेरे में चोर सांप चोर कंधों कर देना ना ये भगवान कल चोर दूँ बर्चिया कोई उनसे अरे ये ली आए बोलो लिया आगे बोल का आज क्या दिन बचता है खास मचे मचे हमरा मालिक मर दूँ हाँ मालिक तेरे का ये तेरे लिए मालिकी फंबल सा या हमरा उसको मगेरे सुरसो सुरस कमा मॉले बने मतलब बहुत दिन हो मॉले बने मत सांचो अलग हो ना जो आंख पहले बने बोले जो साइला मॉल सिल्ली जान्चो आ बस सिल्ली जान्चो पार्सी शनिवार से मेरे काम होंगे
किले भनेसमा खाने काम कहाँ जान्छौ जान्दैन पहिला बडामा काम झगडा भएको होइन मामा तपाईँहरूको भएको बडामा हाम्रो आपहरू पनि थियो नि त्यति बेला है सानो खुसी होइन कसलाई कसलाई हाल्यो खुसी त्यति बेला हाम्रो के सम्झि होइन खासमा त्यति बेला के भएर भएको झगडा चाहिँ त्यो मामा धमस गरेर आयो नि त हामी हान्ने हान्छ हुन्छ नि कसले धमस दिएको तिमीहरू पनि खाएन धुला त्यति बेला त है धुल त खाएन हो र उल्टा धुला हामीले कहाँ सम्झ त तातिहाल्यो सम्झ त भनेको यताकोहरूले पनि खायो भन्दै थियो धुलाई त कहाँ खायो भन्छ साइला मामाहरूले को कोहरूले त भेट्यो भन्छ धुलै खाएन उल्टा धुलाइ गरेर म आएको गाडी सुन्नुहोस् भन्छ तक्लिङ हस्पिटल छन् त्यहाँ त्यहाँ चाहिँ म्याक्सिमम के भयो यो निवेश हाम्रै जात हो म चाहिँ यता आएको काममा यहाँ सुन्नुहोस् है म काम आएको म काम आएँ त्यसले के अरे हो त बाटो मेन कहाँ बिचमा मैले भनेको ओ भयो बहिमा हिँड्नेछु त म भने अब सातै छोड्दै अन्त सातै बेलुका गाडी आएँ अन्त गाडी आएपछि म सिधै फसिहालेँ त्यसले छुरी निकाल्यो छुरी निकालेको निकाल्यो छुरी छुरी निकाल्यो कि एकै घुसुमेसु त्यसले छुरी निकाल्नु त मेरो मेरो पालोमा दिइहालेँ दाँत फङ्लाउँ अरे बङ्गै पारिदिएको दुइटा दाँत दुइटा दाँत हालिदिएको मैले दुइटा दाँत दिएर चाहिँ दाँत झारेर चाहिँ भागिहाल्यो कहाँ भाग्यो फेरि ऋषिलाई टाउकोमा टाउको ऋषिलाई कसले कसले हाल्ने टाउकोमा चाहिँ हिर्का नि हो र होइन पहिला यहाँ बडाउमा पनि भएको थियो नि लडाइँ के सल्का त्यति बेला झन् है पहिला बडाउमा हो काम गरेको पैसा नदिँदा हो मामाहरूले जवानीमा मान्छे जोड कुटेको हातै डर लाग्छ नि त मामाहरूको त देऊ नि त हातीहरू हुन्छ मामा घुसी मार्नु त घुसी हुन्छ यो खालि घुसीले भेटायो भने बाँध्दैन नि है मान्छे हाम्रो आप्पाको याद आउँछ मामा तपाईँलाई अरे भन्छ मलाई याद छ इन्टु इन्टु फ्रेन्ड हो नि है तपाईँहरूको कति कति वर्षसँग हिँड्यो हाम्रो आप्पा र तपाईँ भन्छ हामी म र मेरो के त सम्झि त्यस्तो थियो नि है लास्टमा के भने अरे हाम्रो आप्पा खस्ने बेलामा ना मामा हाम्रो हाम्रो आप्पा खस्ने बेलामा के भने अरे तपाईँलाई भन्छ सम्झि गयो बस्छ है त्यही त तर हाम्रो आप्पा खसेकोबाट यता तपाईँ आउँदै त आउँदैन हाम्रोमा भन्छ म आएँ साँच्ची हो हाम्रो मामले पनि भन्छ कि जब सुरेश खस्यो त्यहाँबाट यता त तल साइला आउँदै आउँदैन पहिला आप्पा हुँदा तपाईँ आइरहन्थ्यो नि त माथि खान्थ्यो माथि सुत्थ्यो होइन सोधेको म कसम आउँथेँ नि कति त आउँदैन मामले पनि भन्दै थियो पहिला अब आप्पा हुँदा त आउँथ्यो अहिले त साइला आउँदै आउँदैन सुरेश त बित्यो तर साइलाले एकदमै हामीसँग मन दुखाएको छ माथि आउँदा कि हाम्रो आप्पाको याद आउँछ क्या तपाईँलाई ए भगवान् भन्छ मेरो सम्थ्यो नि त याद आउँछ नि हौ है सानोबाटको साथी हो नि त मामा है मामा आँसु आउँछ नि हौ सम्झिँदाखेरि है मलाई जे पक्ष नि जे पक्ष सब्जीहरू सब्जी खानुहोस् म खान्छु दुईजना त एकदम इन्टु साथी हो नि हौ है बिचरा याद आउँछ नि हौ मामा हाम्रो भनिस् म चाहिँ भन्ने ठाउँको होइन
याद आउँछ नि है आपा खसेको दिन चाहिँ कहाँ थियो तपाईँ हाम्रो आपा खसेको गएर यस्तो के थियो खदा रोग उठाएँ सम्झेको यता भन्छ मान्छेको एक दिन जानै पर्छ हामी है फुल फेरि पुरा भाउँछ हौ मामालाई क्वेसन एउटा गर्छु कि एन्सर दिनु सक्छ सक्छु के छ हो क्या मामाले बिहा चाहिँ किन नगरेको भन्नु त डरै भाँदिन अन्त कसरी बिहान हो ए भगवान् आइतसर हामी काम गर्छौँ सम्भर काममा जाने पऱ्यो त कहाँ भ्याउँछौँ अन्त काम गर्नु बिहा गरि नभ्याएको कहाँ भ्याएको अन्त अन्त आइतबार एक दिन त छुट्टी हुन्थ्यो त दुई दुई गर्नु पऱ्यो गाडी खासै काट्नु पऱ्यो अब भ्याउँछ होला अब मुस्किलै छ भान्छ यत्रो वर्ष त बिहा गरेन है के गर्नु भन्छ म पुगेँ भन्नु यसो है 55 पुगेँ म उमेर 55 बिहा गर्नु मामा अब एउटा खै भान्छ बिहा गरेर अब बुढेसकाल बिहा गरेर के गर्नु बुढेसकाल बिहा गरेर के गर्नु राजेशले बरु तिनवटा ल्याए त अन्त धाएको साइलो मामाले दुइटा ल्यायो मामाले बिहा गरेको भए चाहिँ राम्रो हुन्थ्यो भान्छ म ल्याउँदिनँ भान्छ म चाहिँ बरु कि पहिला त मामाहरूले त मान्छे दरलाई त कुटेको नि है घुसी कस्तो हान्ने क्या तल तल टोपी सबै टोपी यो टोपी त होइन हौ त्यहाँ खासमा चाहिँ के भएर भयो अरे झगडा चाहिँ तक्लिङमा के के त्यो ड्राइभरले के भनेर तपाईँहरूलाई भन्दै थियो नि गाडी गएको कि भन्छ यसो फर्स्टबाट भनिदिनु न गाडी आयो सत्तै आएन म लाग्यो यता भित्रपट्टि अरू लाग्यो तल्लोबाट त बिचमा बस्ने पारे मैले गाडी रोकेन है बेलुका आयो बेलुका आउँदाखेरि चाहिँ ड्याङ्की ड्याङ्के कहाँ उनीहरूले पहिला कस्तो कुटेको नि मान्छे सानो पढेको भाग्यो त पछि पछि तपाईँहरू अन्त कहाँ भाग्ने को भन को भाग्ने अना भाइ कहाँ पुग्यो त अरे भागेर कहाँ पुग्यो हामी त कहाँ भाग्यौँ अन्त भोलिपल्ट यहाँ सोध चाहिँ भनेस् सबै भने क्या मन दाजु तपाईँहरू मिटिङ छ अरे अन्त सर पुनः भने म रे डुडे रहेछ सेडी अन्त बिहान हामी गयौँ अन्त उयोलाई भनेको त नजाने अरे डरले क्या गएन है म रमाइलो मात्रै गएँ पैसा एक पैसा थिएन है भन्छ बोजे पैसा भगेन अन्त गएको त मिटिङ भयो माइपालले भने कि यिनीहरूलाई 60,000 फाइन अरे माइपालले एक घुसी हाने मात्रै 60,000 60,000 भने है अन्त त्यहाँबाट बोले के भन्छ सार्जनकाजको यो सेम गोले उहाँले कुटेको छैन कसरी चाहिँ फाइन भन्यो त्यहाँबाट सिधै उठ्यो उयो के अरे डुडे सरको पूर्णम यिनीहरू झडै गर्दैन कसरी पैसा भनिहाल्यो अन्त एक पैसा भने अनि मैले भने कि दुई मामी कति खुसी हाने मामाले दुईजना झारिदिएको मैले दुईवटा दाँत दुईजना झारिदिएको दुईवटा दाँत झारिदिएको हो सबलाई थाहा छ नि त्यति बेला
मामाको त घुसी नै डरलाग्दो नि त यो घुसीले भेट्यो भने त हुनु पनि त अन्त पहिला भान्जा एउटा भन्छ हिसाब हुन्छ भोलि पर्छ भने ठुलो कुरो भनिस् त्यसै बित्थामा तातेर कहाँ हुन्छ हौ अन्त जवानीमा त पुरा कुट्यो भने मामाले मान्छे है ताम्बल बोक्यो भने त्यो त साह्रो ताम्बल बडा बडा भन्छन् सक्दैन फाम्बल बोक्नु पेम्बा खोइ पेम्बा पेम्बाहरूसँगै थिएन पेम्बा त कता खो भाग्यो भन्छ हावा हो यति भए पनि त छैन अरे अघि देख्थ्यो होइन अन्त अघि देख्थ्यो त अघि दिए त अन्त खै मलाई कहाँ दियो आर्मी के रहेछ अरे ए भगवान् सुन मैले खाएको छु नि त्यो गिलास चाहिँ ए भगवान् मैले खाएकै छुइनँ भगवानै खायो भने त कहाँ थिए ए भगवान् सुन मैले कहाँ खाएँ भने लाग्दैन भगवान् खायो भने अरू